राम हरी जी, ओ श्रीमान राम हरी जी। हजुर श्रीमती उर्मिला जी। श्रीमान जी, मैले तिमीलाई बिहान बिहान यस्तो नराम्रो मान्छेहरूको फोटो नहेर भने होइन? होइन के हेर्नु त, कोठाभरि तिम्रै फोटो सिपाएको छैन? के रे मेरो फोटो नराम्रो मान्छेको रे? तिम्रो फोटोमा म पनि छु नि, मैले आफैलाई भनेको। तिमी त आजकल मेरो सङ्गतले राम्रो मान्छे बनिसकेको छौ नि। ए गफाडीहरू गफै मात्रै गर्छन्, देशलाई कहिले माथि पुर्याउने होइन। टिभीमा पत्रिकामा यिनीहरूको टाउको हेर्दा हेर्दै वाक्क दिक्क ब्याक्क भइसक्यो। उसदेखि पत्रिकालाई फोन गरेर अबदेखि नेताहरूको फोटो छाप्दाखेरि टाउको नभएको जिउ मात्रै भएको फोटो छाप्नु भनेर भन्दिउँ त? पर्दैन पर्दैन, फेरि विदेशीहरूले देख्दा के भन्लान्? फलानो देशको नेताहरूको त टाउको नभएको फोटो मात्रै छाप्छन् भनेर आफ्नै देशको बदनाम हुन्छ। आज म गफ गर्ने मुडमा छु, गफ गरौँ। पढिदिन्छु है। तिमी कन्या राशिको पेर्थै झगडा, अनि तिमी सिंह राशिको? म सिंह राशिको चाहिँ स्वजनसँग मनमुटाउ। आज भयंकर हुने पनि त, मेरो बेर्थै झगडा, तिम्रो स्वजनसँग मनमुटाउ। खै खै छोरोको हेरम कर्कट राशि। ए त्यो कर्कट राशि हैन, त्यो झर्कट राशि। बोले कि झगडा गर्छ, हिजो मैया लिएर आएको छ राशि। क्यो राति राति घरमा केटी लिएर आउने? केटी हो अनि के त? पिङ्की मेरो गर्लफ्रेन्ड। गर्लफ्रेन्ड भन्ने केटी त हुन्छ नि। ए मेरो साथीको त केटा गर्लफ्रेन्ड छ। बाई, गुड नाइट। गुड नाइट बुवा। तिमीहरूको मुखमा कुहिएको खुवा। बरु यसो स्वयम्भूतिर जानु, कुइरेनी पट्याउनु, आफू पनि विदेशतिर मुन्टिनु, अनि केही वर्षपछि हामीलाई पनि विदेशमा झिकाउनु। यो खप्परमा पनि विदेश जान चाहिँ लेख्या छैन जस्तो छ। त्यो डिबी पनि जति हाले नि पर्दैन। वास्तवमा भन्ने हो भनेदेखि भगवान्ले तिमीलाई बनाएकै अमेरिकाको लागि हो क्या? तर तिमी जन्मिँदाखेरि पृथ्वी स्वात्त घुम्दियो अनि तिमी नेपालमा फ्यात्त खोज्यौ। आ होस्, आज हामी मिठो मिठो कुरा मात्रै गरौँ है। अनि त्यो पत्रिकाको ज्योतिषीलाई फ्लप बनाइदिनुपर्छ, झगडाको झ पनि नगरेर। ओके, तिमी र म गोलबेडाको अचार अनि मोमो जस्तै मिल्नुपर्छ। तिमी गोलबेडाको अचार, तिमी मोमो। अनि अरू बेलामा झगडा गरे पनि त्यो नेताहरू तल पत्ता खाँदै मिल्छन् नि होइन? त्यसरी नै हामी मिल्नु पर्छ। ल ल ल, वाउ वाउ, हे हे, आई लव यु मोर देन आई हे। हिन्दी गाउने क्या? मलाई इङ्ग्लिस कन्ठ छ नि क्या? नाइ नाइ नाइ, म इङ्ग्लिसै गाउँछु। यसमा आई लव यु पनि भनेको छ नि त, तिमी ल ल मात्रै भन न है। वाउ वाउ, हे हे, राउ राउ राउ, तिमी किन तल? आफू कस्तरी घुर्छ अनि? अब घुर्दिन राउ, माथि आऊ। कसम, प्रमिस प्रमिस। कस्तो बेलामा फोन आको कबाबमा हड्डी? आई लभ यु मोर देन आई क्यान से। ड्याडी Hello, Daddy. How are you? Fine, fine. के हो छोरी, एकदम फुर्केर कुरा गरिदिया छौ नि? होइन डाडी, आज हामीलाई एकदम खुसी हुनु पर्या छ के? यो पत्रिकामा नि हजुरको ज्वाइँ साहबको राशिमा व्यर्थै झगडा लेख्या छ, अनि मेरो चाहिँ स्वजनसँग मन मिटाऊ, त्यसैले एकदम डर लागिरहेछ के? डराउनु त पर्छ नि छोरी, तिम्रो मम्मीको र मेरो झगडा हुने दिन भनाभन हुने भनेर लेखेको थियो, उहाँ हाना हानै पर्यो। अब ग्रहदशाले तिम्रो मम्मीलाई लन्डन पुर्याइदियो, आफूलाई यहाँ एक्लै पार। त्यही त, यहाँ हजुरको जय पनि रिसाएर इन्डियातिर गइदेला भन्ने कत्रो टेन्सन भइरहेछ। त्यसैले हामी झटपट मिल्ने निर्णय गर्यौँ, जयसा पनि हेलो भन्ने हेरे तपाईँलाई। हेलो हेलो डैडी, हजुर हजुरलाई थ्याङ्क यू भेरी मच है। के को किन भन्दैन, हजुरले यस्तो राम्रो छोरी जन्माएर मलाई ह्यान्डओभर गरिबक्छ क्या? म लन्डनमा पनि मम्मीलाई फोन गरेर थ्याङ्क यू व्यक्त गर्छु क्या? उसलाई मैले पनि आई लभ यू भनेछ भनिदिनुस है।
मेरो त फोनै उठाउँदिन। अनि तपाईहरु सधैं यसै गरी मिलेर बस्नुस् है, मेरो आशीर्वाद छ। हस् डैडी हस्, धन्दै मान्नु पर्दैन, हामी पिच गर्दाखेरि ठेकेदार र सरकारी कर्मचारी मिल्छ नि, हो त्यसरी नै मिल्छौं। उनीहरुले पिच गरे जस्तो एकै महिनामा उभकिदैन, अनि हामी काठ तस्करेर सरकारी कर्मचारी मिले जस्तो मिल्छौं, अनि अनि हामी सरकार र कालोबजारी मिले जस्तो मिल्छौं बुवा। ए ए सुन्नुस् त सुन्नुस्, म दाल भात तरकारी खान के आउँछु है। ले फोन नै राखिसकेछ। I love you more than I can say. La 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 la. Wow, wow, yeah, yeah, hey. I love you more than I can say. के भयो? एकछिन फोन राखेछु भाइब्रेसनमा। फेरि कसको फोन आयो? तेरी। हेलो बहिनी, आज्यू सन्चै? अनि के छ खबर बहिनीको? जिउ सन्चै? मेरो पनि सन्चै छ। अनि बहिनी, अनि बहिनीको बहिनीको जिउ नि? अनि घरको सब मान्छेको जिउ सन्चै छ नि होइन? बहिनीको जिउ चाहिँ सन्चै चाहिन्छ, अनि भोट चाहिँ कहिले नि? पहिले नै खोजिदिनु पर्ने, अनि कस्तो खोज्नु त हो र भन्यो? म जस्तो त संसारमा एकै पिस म मात्रै छु। मैले मुखले बहिनी भने पनि मनले अर्कै भनेपछि त्यसलाई पनि मन भित्रबाट अर्कै सोचेको छ होइन? एक्सक्युज मी, माई नेम इज राम हरि। तपाईँको स्कुटीबाट केही डकुमेन्ट्सहरू उडेर आएर मेरो गाडीसँग ठोकिन आइपुग्यो, तर कागज भएको हुनाले मेरो गाडी ड्यामेज हुनुबाट बच्यो। यसमा तपाईँको नम्बर रहेछ नि मैले सोधेँ। ए हजुर हो, तपाईँ कहाँ हुनुहुन्छ भन्नु त, म त्यहीँ आइहाल्छु। म नै आइहाल्छु नि। हुन्छ हुन्छ, हस् थ्याङ्क यू सो मच। ओके नजरमा माया पलायो है, एकै नजरमा माया पलायो है, एकै नजरमा। थैंक यू सो मच। ये डकुमेन्ट एकदम इम्पोर्टेन्ट थियो, म कसरी तपाईलाई थैंक यू भन्नु? यसरी नै भन्ने गरे हुन्छ हस्, म लाग्छु म कल गर्दै गर्छु है। नजरमा माया पलायो। अनि मै पनि खाको? मैले खाको हैन, उले खाकी। अनि गाला चाहिँ देखो? मैले देखो हैन, उले लेकी। अनि त्यही मान्छेले हात खाले नहुने डिबी फर्म भर्ने ठाउँमा लगेर डिबी फर्म भर्न लगाएको भने हैन मैले? अनि उसले तपाईं जस्तै भनेको चाहिँ के हो नि? त्यो त मैले जिस्केर बहिनी भोज कहिले खुवाउने भनी, अनि उसले चाहिँ केटा नै पाछैन भनी, मैले जिस्केर
म खोज्दिनँ त भन्दाखेरि उसले तपाईँ जस्तै पायो भने हुन्छ भन्यो। ए जिस्केर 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 कति जिस्किनु पर्ने त्यसो भए म फर्सीको मुन्टा अनि त्यो जीव सञ्चय चाहिँ आलु तमा तैले आफ्नो अनुहार हेरेको छ बट्टरिन्द बट्टरिन्द इस्कुसको जरा अदुवा जस्तो भइसकिस हेरे श्रीमानलाई त आफ्नै श्रीमतीको अगाडि पर स्त्रीलाई फोन गरेर जीव सञ्चयका जीव सञ्चय भन्नेलाई म जीव जीव गर्नु भन्न दुवा के छ त्यसको जीवमा जीवमा के छ भनेर मैले भन्नु पर्छ तेरीमा सिस्नुको मुन्टा बस सिस्नुको मुन्टा आयो बा सिस्नुको मुन्टाले अन्त कस्तो हुँदो रहेछ थाहा पाइस नै अस्ति आफ्नो बर्थडेमा आफैलाई किनेर आफैलाई प्रेजेन्ट दिएको यस्तो राम्रो लुगा च्यातिसको मुन्टाले मैले त तेरो कपडा मात्रै च्यातिदे तैले त मेरो मन च्यातिदिस भन्छे हेर जगलटाएर मेरो एक पाउ जति कपाल नै निकाल्दैछ यो पिडालुले एक पाउ जगलटा कति हुन्छ थाहा छ तलाई एउटा स्वेटर बनाउनु पुग्छ सय डेढ छोड जति रौ उखले होला बढाएर भन्नु पर्यो तेरो हेर हेर सास्रीको रौ उखालेर स्वेटर बुन्ने यसको थुतु न त्यो पत्रिकाको राशिफलमा व्यर्थै झगडा भनेर लेखाएको थियो हाना हानै पर्यो खास त्यो ज्योतिषलाई के आउँदो रहेछ त्यो पत्रिकाको ज्योतिषीलाई त अब भेट्नै पर्ने भयो त्यसलाई भेटेर तेरो चिना देखाएर सब भन्न फोन गरी का छोड छोड अब म मेरो चिना हराइसक्यो तैले मेरो चिना भेट्न हेर आज कुर्दै छ ल अबे गालामा हेर पाँचवटा दाँत गाडे टोकी छ राति घर आउने केटीको मामा अलि बढी छ है यो वेस्टर्न कन्ट्रीज होइन हेर भाउ यो मम्मीलाई बिहे गर्नुको साटो बरु स्वयम्भूतिर गएर एउटी कुइरेनी केटी बिहे गरेको भए म पनि वेस्टर्न कन्ट्रीतिर हुन्थे स्वयम्भूतिर गएर कुइरेनी पठाउनुलाई त यो अनुहार पनि राम्रो हुनु पर्यो नि त अनुहार हेरे बहादुर जस्तो छ ए मम्मी ड्याडीको अनुहारले बाथरूमको जस्तो अनुहार नभन्नु न सबैले मेरो अनुहार ठ्याक्क ड्याडीसँग मिल्छ भन्छ तेरो मम्मी त खतम छैन मान्छे बुझिस त्यही भएर त यस्तो जुर लग्ने पाएको नि तेरो बाउको विषयमा चाहिँ सिरियसली बसेर छलफल गर्नु पर्ने छ त्यसको लागि त श्रीमती राम्रो हुनु पर्यो नि लोग्ने राम्रो हुनको लागि बाइ जस्तो बाउ त्यस्तै छोरा कस्तो मात्तेको मोरा यो मान्छेको घरमै देखि नराम्रो मान्छे सँगत पर्यो नि नौ महिनासम्म मेरो पेटमा बसेर जन्मेको भए यो मान्छे अर्को हुन्थ्यो यो मान्छे त कत्रो ठुलो खाल्डो रहेछ म त यसमा खसी छु अरे शिव कस्ता मान्छेसँग मेरो बिहे भएछ बर्बाद भयो मेरो जिन्दगी अभागी म अभागी कस्तो भाग्य मेरो त कस्तो मान्छेसँग बिहे भएछ कसैको सिउँदोमा मैले सिन्दूर हैन खुर्सानीको धुलो हालेको रहेछु जिन्दगी नै पिरो भयो मेरो यसले हानु नि यसले मर्ने गरेर तेरो पुरपुर फुट्ने गरेर कस्तोसँग बिहे भएछ मेरो कुकुर बिरालो जस्तै बिहे भएछ कुकुर बिरालो जे हुनु पनि आफै हुनु म त मान्छे हुँ त मान्छे त मान्छे फोन आयो कि डर लाग्छ फेरि हेलो त्यसको जुत्ता सुक बिरालो बुढोले फोन गरेछ होइन हो जोइन साहब
ससुरासँग कुरा गर्ने तरिका यही हो, कुकुर भुकेर फोन उठाउने। मलाई बोलाउँदाखेरि ज्वाइँ साहब भनेर नबोलाइबस्छु बिरालो बुवा। मलाई बोलाउँदाखेरि चाय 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 आज पङ्ने आइज भनेर बोलायो भने घरमै हो? होइन, हामी घरमा छैनौँ, हामी कुकुर बिरालो दुवैजना रेस्टुरेन्ट गएर खाइरहेछौँ। घरभित्र मान्छे हुन्छ अनि रेस्टुरेन्टमा खाँदैछु भनेर धाक दिने ससुरा जस्तो मान्छेलाई बिरालो बारे के म बिरालो जस्तो देखिन्छु? हजुरको छोरीले आफूलाई बिरालो मलाई कुकुर भने कि के भयो फेरि? हामी लोग्ने स्वास्नी कहिले मिल्न सकेनौ, कुकुर बिरालो जस्तै भयो ड्याडी। अघि मात्रै हामी गोलबेडाको अचार र मोमो जस्तै मिल्यौँ, सडक बनाउने कर्मचारी र ठेकदार मिले जस्तै मिल्यौँ भने होइन के भयो फेरि? एक्काइस हजुरकी छोरी आधी घन्टा अगाडि राम्ररी म तिमी नै बाँच्न सक्दिनँ भन्छ, ओहो गजबको श्रीमती भेटाइ भनेर दङ्ग पऱ्यो, आधी घन्टा पछाडि कुकुर भनिदिन्छ, ठुलो धोका भयो। धोका? यो मान्छे त भन्सारको ढोका हो, आँखा छिमिक्क गरे कि त छलिहाल्छ। यो मान्छेको मोटरसाइकलको पछाडि त मलाई बस्नै मन लाग्दैन, गुड्दा गुड्दैको मोटरसाइकलबाट फाम फालु जस्तै लाग्छ। पर मोटरसाइकल चलाएको छ, बाटोमा हिँड्ने बुढी तरुनी अध वैसे सबैलाई होलसेलमा हेर्छ यो मान्छेले। बाइकमा हिँड्दा केटीहरूलाई हेऱ्यो भनेर दिक्क भएर ब्याङ्कबाट लोन लिएले यसलाई गाडी किन्दे, गाडी किनेपछि त झनै बेसी पो यसले केटीहरूलाई हेर्दा ताले ड्याडी। त्यति मात्रै विषय हो भने तैँले अन्डरस्ट्यान्ड गरिदिनु पर्छ, किनभने नि अब बाटोमा हिँड्दा मोटरसाइकल चढ्दा विपरीत लिङ्गप्रति आँखा जानु भनेको स्वाभाविक हो, अनि घरमा श्रीमती झर्किनु भने नि स्वाभाविक हो। त्यसैले छ नि, मैले यसमा ज्वाइँ साहबको पनि केही गल्ती देखाएको छैन है, तेरो पनि केही गल्ती देखाएको छैन। थ्याङ्क यू बुवा, थ्याङ्क यू। बाउ कति बुद्धिमान, छोरी कस्तो, म माथि ठुलो अत्याचार भएको छु बुवा, हेप्ने सराप्ने भतभताउने शङ्का गर्ने बाहिर गएर आयो भने खल्ती थाम्ने चुपुरै सुन्ने फेसबुक चलायो भने फेस बिगार्ने कसैसँग कुरा गर्ने लुकेर सुन्ने उठ्ने मैले लेखेर राखेँ बिर्सेला भनेर मैले डायरीमा लेखेर राखेँ हेर्नुहोस् 2019 जनवरी 1 तारिकको रातमा मेरो छातीमा भक्क लाताले हानेर न्यु इयर गिफ्ट देखेँ हजुर। होइन होइन डाडी, त्यो त मैले सपनामा महिला फुटबल टिम फाइनलमा पुगेको रे, अनि मैले पेनल्टी हानेको त यो मान्छेको छातीमा गएर लागेछ, मैले तिमीलाई आधारमा उठेर सरी भने हैन त? ओ पहिला यो स्कुलमा महिला फुटबल टिमको क्याप्टेन थिए। देख्नु भयो ड्याडी, यो मान्छे कस्तो इगो भएको मान्छे छ, यत्रो सानो सानो कुरा पनि नोट गरेर राख्छ। लाति हानेलाई पो सानो कुरा हुन्छ, लाति थामेलाई त ठुलो कुरा हुन्छ नि। अनि तैले बुट पनि लाथिस्? बुट लाउनै पर्दैन, बुट भन्दा कडा खुट्टा छ, जिरो फिगर, हड्डी हड्डी। फेब्रुअरी 4 तारिकको दिनमा फेरि अर्को घटना घट्यो, निदाको मात्रै थिए तेरीमा मोर भनेर मलाई लुचेको, आया बाबा भन्छु छोडेको होइन, छोडेको रे होइन ड्याडी। त्यो बेला मैले सपनामा गुन्डाले मलाई रेप गर्न आएको रे, अनि मैले झ्याप बोलाएर त्यसको कपाल समातेर घुमाएको त यो मान्छेको कपाल समातेछु। ए रेप गर्न आउने गुन्डा भुत्ले खाने लोग्ने, तिमीले त यस्तो स्वास्नीमाथि गर्व गर्नुपर्ने, देख्यौ तिम्रो स्वास्नी कस्तो पतिव्रता, त्यस्तै खालको स्वास्नी मान्छे भएको खुरुक्क लागेर जान्थ्यो त्यही गुन्डासँग। पहिला मेरो जागिर नहुँदा यो मान्छेले मलाई कस्तो हेप्थ्यो, अहिले जागिर पाएपछि अलिक कम्बा छ। थाहा छ ड्याडी, यो मान्छेको महिनाको तलब 30,000 मात्रै छ, अनि मेरो भत्ता सत्ता यता उति सबै गरेर 70,000 छ, यो मान्छेलाई त्यही कुराको इगो भएको। कस्तो ढाँट्न सके कि मलाई चाहिँ सबै तलब सलब भत्ता सत्ता गरेर 40 जति पुग्छ भन्थे, 70 रहेछ। तर 70 भएर के गर्ने, कहिले पैसा मुख हेर्नु पाउने होइन, ब्याग खोलेर हेऱ्यो भने एटिएम हुन्छ, पिनकोड जान्गे भन्ने होइन, राति सुतेको बेलामा निन्द्रामा भन्छ कि भनेर एक दिन दार्जिलिङ उर्मिला तिम्रो एटिएमको पिनकोड कति हो? 9 7 7 7 देखेपछि त हजुर छोरी निन्द्रामा सुत्दा फटाकुरा गर्छ, कमसे कम आधी रातमा त नढाँटु नि मान्छेलाई, कमसे कम आधा रातमा अर्काको एटिएम चोर्न त नखोज्नु नि। मैले त्यति बेला पिन दिएको भए आज यत्रो ठुलो घर हुन्थ्यो त। अनि जग्गा चाहिँ कसले जोड्यो नि?
जग्गा जोडे हैन त्यो त चार रोपनीको प्लटिङ गर्दा छ न तिमीले दलालीमा भएको अनि दलाली चाहिँ कसले गरे नि अनि मिसेस दलाली भन्ने भनेछ कसले सुन्नु परे छ त मिसेस दलाली अर्कोले बनाइदिउ अरूले बनाउँछस् केही जीव सञ्चाल बनाउँछस् होला हैन अ भन्छस् अझ मेरो जग्गाबाट तेरो घर थुतेर लैजा मेरो घरबाट तेरो जग्गा थुतेर लैजा उसमे घर बाडौ बाडौ भने बाडौ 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 ए तेरी के झगडा गरिरा भने लो निस्वास्नीको झगडा भने त परालको आगो यो झगडा परालको आगो हैन ड्याडी यो झगडा त ईटा गट्टाको आगो हो चलै तिर कालो धुवा उडाउने भन्ने हैन घर घर बाडौ लो बाडौ के गर्न लागेको यो अब अरे ड्याडी बाबा भात खान भनेर आएको सोफा राखेर ज्वाइँको लात पो खानु पर्यो ज्वाइँ ससुरालाई यसरी लात हान्ने के हो यो मान्छे हेल्प गर त केको हेल्प आफै गर्न हेल्प हे यो फुडोले के गर्न लाग्यो हे ड्याडी पनि छोड्नुस् त यसलाई किन पक्रिरहेको लडेर मर्नु राम्रोसँग समात छै छिमेकीको बुवा हजुर पनि के यसको खुट्टा समाएर बसिरहेको लडो दिनुस् न नकरा न नकरा लडेर घाइते हुनुभयो भने अस्पतालमा कुरा मै बस्नु पर्छ फुल भरे मेरो त राख्छु यो के गर्न लाग्यो ए फुडो हजुर त फेरि काम गरेर बसेको ड्याडी तिमीहरुको झगडाको अम्प्यार आज एक दिन यो नेटले बार्छु भोलि गएर गोर्खाईको प्यानल लिएर सबै पार्टिसन गर्छु सर्भिस चेन्ज अनि म घर भित्र चाहिँ कसरी आउने नि सर्भिस चेन्ज ब्याग घर युज गर्ने सर्भिस चेन्ज किचन चाहिँ तेरो पट्टी छ मैले खाना कसरी पकाएर खाने सर्भिस चेन्ज त्यहाँ स्टोप किन ल्याइदिन्छु कोठामै पकाएर किचन गर्ने सर्भिस चेन्ज हो तेरो यो गनाउने चप्पल र मेरो अनि भाडा कुरा चाहिँ के गर्ने सर्भिस चेन्ज भाडा कुरा म आधा आधा पर्छु सबै आधा गछ है जीवन पर्दैन छोरी आफ्नै कोर्टमा बस मलाई तिमीहरूको यो म्याच देखेर केही फरक लागेको छैन यस्तो टेन्सन म्याच त तेरो मम्मीसँग मेरो डेली पर्थ्यो सर्भिस चेन्ज ले खै त पुरुष खेलाडी म सबै भन्ने कुरा काट्छु अरे शिव के गर्न लाग्यो यो बौलाले सब भाडा आजै दिइ बनाउनु एउटाले दुइटा बनाएको यो ह्यान्डल भएको तैँले ला तल अल्तार खानुहुन्छ यो मलाई के काम लाला के गर्न मिल्छ मिलाउँछु म हेलो ए छिमेकी तँ यहाँ भित्र आउने होइन है फेरि फोन आयो जस्तो छ हेलो हेलो राम हरिजी बोल्नु भएको हो हजुर म राम हरि हो हजुर म मनोकामना साइबर झट्कम झटबाट हजुरलाई डिभी परेको छ हामी सबै कुरा एकैचोटि भन्दैनौ मान्छे बेहोस पनि हुन सक्छन् अहिले यति नै बुझ्नुहोस् कि हजुरलाई हात खालि नहुने डिभी परेको छ फोन गरे होला अनि भित्रैबाट यसको खुसी निस्केर आएको यसलाई त्यसै लातान्छु म यस्तो होइन दुस्री हे मलाई डीबी परे रे डीबी रामु म महिनाको 70,000 तिमी महिनाको 30,000 सरी भन्दैछ माफ गर्दैनौ सरी आई लभ यु
अनि छोरी छोरी तिमीहरू अमेरिका गएपछि मलाई नि त्यतै झिका, म यहाँ एक्लै के गरेर बस्नु? म अमेरिका आएपछि नि तँलाई म एउटा राम्री मम्मी खोजिदिन्छु। हेलो, हेलो, म तेरो बाबु बोलेको, कहाँ छस् त? मेरो विचारमा हामी सबभन्दा पहिले डिसी नै जाने, त्यहाँ मेरो एउटा लङ्गोटी छ। लङ्गोटी होइन, आफू जानुभन्दा अगाडि लङ्गोटी पठाइसक्यो भने लङ्गोटी यार भनेको साँच्चीको लङ्गोटी होइन क्या? साँच्ची भन्दा मेरो मामाको साडु भाइको रिलेटिभ, उहाँ पनि अमेरिकामै हुनुहुन्छ। म मामालाई फोन गर, उहाँको नम्बर लिन्छु। तिमी त्यति बेलासम्म मनोकामना झट्कम झट साइबरमा फोन गरेर हामीलाई अमेरिका जानको लागि के के चाहिन्छ डकुमेन्ट सबै इन्फर्मेसन लिइराख है। ओके ओके हनी, ओके हनी, सी यू लेटर। हेलो हेलो,
यो मनकामना साइबर झटकम झट होइन? हजुर हजुर हो। ए म रामहरी। हजुर भन्नुहोस् न रामहरी जी। अहिले तपाईँले चाहिँ हामीलाई यो हात खाली नहुने डिबी चिट्ठा पर्यो भन्नुभएको थियो नि, त्यसको लागि अब हामीले के डकुमेन्ट्स लिएर त्यहाँ कन्ट्याक्ट गर्नु आउनुपर्छ भनेर त्यही जानकारी लिनु। हजुर हाम्रो मनकामना झट्कम झट्ले कसैको पनि हात खाली गर्दैन, त्यसैले अमेरिकाको डिबी नपर्नेहरूलाई हात खाली नहुने डिबी दोलखा भीमसेन थानको दर्शन गर्न लैजाने व्यवस्था गरेका छौँ। पूजाको सामान, बस भाडा, रेस्टुरेन्टमा खाने बस्ने सबै खर्च लिएर शनिबार बिहान 7 बजे भक्तपुरको सल्लाहघारीमा आउनु होला। के रे फेरि एकचोटि भन्नुहोस् त। हजुर मैले भनेको सबै सामान लिएर ठ्याक्क ठिक 7 बजे भक्तपुरको सल्लाहघारीमा आउनु होला। के रे तपाईँको कारमा कागले छेरे। हेलो दर्शन हजुर, म हजुरको साडु दाइको भान्जी उर्मिला। हजुरलाई थाहा छ मेरो श्रीमानलाई टिभी पर्यो, अब हामी पनि हावा जहाजमा चढेर हवाई नै आउने। What is this? Nepali people don't know what time they have to Please, go. Honey. मलाई भोलि कल गर्नुस् के भोलि। सक्यो कुरा छोटो छ, सुनिस्यो त, मलाई 70,000 सम्म अनि मेरो श्रीमानलाई 30,000 सम्मको जागिरी खोजिदिसेला। यहाँ पनि हाम्रो त्यस्तै रेन्ज छ। मेरो चाहिँ अङ्ग्रेजी पनि राम्रो छ, कम्प्युटर सम्प्युटर पनि चलाउँछु। मेरो श्रीमानको चाहिँ हिन्दी साह्रै राम्रो छ, उसलाई इन्डियनकोमा भए पनि नेपालीकोमा भए पनि जसकोमा भए पनि जागिर खोजिदिसेला प्लिज। If you don't stop talking now then go outside and talk, okay? Sorry honey, sorry. No sorry, this is no manner. अरे कुरा कम्प्लिटै भएको थिएन, फोनै काट्यो। अहिले गरौँ कि भोलि गरौँ? अहिले पनि नगर, भोलि पनि नगर, कहिले पनि नगर। सागर सिस्नु खाएको बेसा आनन्द मनले भन्छ, आनन्द मनले नेपालमा सागर सिस्नु खाएर बस्नुपर्छ। के रे, सागर सिस्नु खाएर नेपालमा बस्नु? वास्तवमा नेपाललाई सबैले सतीले सराबेको देश भन्छ नि, म त सतीले आशीर्वाद दिएको देश भन्छु। के रे, किन भन्दा नि यहाँ कसैको काम छैन, तैपनि सबैजना यहाँ मजाले खाएर लाएर हिँडिरहेछन्। हेर के छैन नेपालमा, त्यो अमेरिका भन्ने देश नेपालभन्दा 66 गुणा बढी ठुलो छ, तर त्यो देशमा भन्दा हाम्रो देशमा नेताहरू धेरै छ। त्यो अमेरिकामा रकेट चढेर 1-2 मान्छे वर्षको के अरे चन्द्रलोक पुग्छन्, तर हाम्रो देशमा त बस चढेर महिनै पछि 30-40 मान्छे स्वर्गलोक पुग्छन्। भनेपछि तिमी अब अमेरिका नजाने? अरे सबै कुरामा नेपालै माथि छ भनेदेखि किन जान्थे यहाँ बेकारमा? ल ड्याडी, यो मान्छे खुस्क्यो, अघिसम्म ठिक थियो, डिबी परेपछि यो मान्छे पुरै खुस्क्यो। म खुस्केको हो? तिमी खुस्केको होइन, जीव सन्चै भन्नेलाई डिबी परेन अनि तिमीलाई चाहिँ पर्यो, त्यसैले जान नखोजेको होइन त? यहाँ त के भन्दैछ तपाईँको जहिले सुन्नुभयो, जाँदैन अरे अमेरिका। यहाँ सुन, अब तैले अमेरिका जाने बे जाउ, नभएदेखि झुन्डेर मर्छु। के भयो हजुर, बाउ भएर छोरीलाई यस्तो सिकाउने? तर्साउने क्या, तर्साउने तर्साउँदा यो मूर्ख तर्सिहाल्छ कि। ला डोरी सुर्गवनी पनि बनाइदिएको छु। सुनिया हो, सुनिया हो, अमेरिका जाने भए ठिक छ, नत्र भने म यही डोरीमा झुन्डेर मर्छु। हुन्छ, राम्रोसँग जाऊ, अर्को जन्ममा फेसबुक फ्रेन्ड बनाउला नि त। फेसबुक फ्रेन्ड? म त अर्को जन्ममा तलाई फर्केर पनि हेर्दिन। ओ जोइ, के गरे आयो, साच्चिकै मर्ली जान्छु भन्नुस् न। हेरै, म 5 सम्म काउन्ट गर्छु, 5 सम्म काउन्ट गर्दा पनि मलाई रोकेन भने म साच्चै नै झुन्डिन्छु। उसो भए 4 सम्म मात्रै काउन्ट गरौ नि त। के रे, त्यसरी हिसाब मिलाउ न। अझ पनि मलाई रोकेन भने म साच्चिकै मर्छु। सम्झनुस् न, साच्चिकै मर्ली मान्छे जन्मेकै मर्नलाई त हो नि। उर्मिला, तलाई हामीले लिन आएको
एक पटक तर्खा दी सके तैले जानै पर्छ। मैले दर्खास्त दिएको हैन, म मर्न लायक हैन। ड्याडी हेर्नुस् त यमदूत अरु मलाई लिन आइराछ। है तैले कसरी कुरा गरिरा भने? कस्तो नदेखेको ढोकामा यमदूत अरु मलाई हेर हाँसिरहेका छन्। भैसी पनि छ। उर्मिला साडी लुगा फुकाल। त नाङै आको थिस, नाङै जानु पर्छ। जन्मिँदा म सानो थिए, शरीर पनि सानै थियो, अब त म ठुलो भइसकेँ के मलाई लाज लाग्छ। जा गयो, म सरी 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 सरी। हजुरहरु गई बक्सियो, प्लिज हजुरहरु गई बक्सियो। उसो भए तलाई लिन महिला यमदूत आउँछिन्। महिला यमदूत? हेर्नु न, महिला यमदूत लिन आउँछ भन्दैछ। साइकोलोजिकल इफेक्ट, मोटरसाइकल लॉजिकल इफेक्ट, साइकोलॉजिकल, एको साइकोलॉजिकल र मोटरसाइकोलॉजिकल, के भैसी लॉजिकल आइसक्यो। महिला यमदूत लिन आउँछ भन्दै छ, म अफिस कक्ष भन्दिनु है प्लिज। ए छोरी, यहाँ कोही दूध छैन, लुक्नु पर्दैन नि के? उर्मिला, हामीले साच्चै डीबी चिट्ठा परेको होइन रहेछ। डीबी भनेको दोलखा भीमसेन दर्शन गर्न जाने हातखान नुन चिट्ठा रे। दोलखा भीमसेन दर्शन गर्न जानलाई त्यसले हामीलाई चिट्ठा पार्नु पर्छ? हामी आफै जान सक्दैनौँ? फेरि बस भाडा खाने खर्च लिएर भोलि बिहान भक्तपुर सल्लाहकारीमा आउनु रे। बस भाडा खाने खर्च लिएर गएपछि त्यसले हामीलाई के दियो त? म के गरा त? मैले भनेछु त, मैले बाजे चिट्ठा हो यो, तपाईँले भनेछु त मैले। अनि मेरो अनुहार हेरेर किन गरा त? बाबुलाई झर्केर छोरी तर्साउने? अहिले दोलखा भीमसेनलाई पसिना आएछ, पसिना आइसक्यो मलाई, काम दिउँ म। जस्तो छोरी उस्तै बाउ। ल फेरि फोन आयो, रिस उठ्यो भने फोन आयो। हेलो, को किन किन फोन गरे? काम छैन रामरेजी? बहिनी, अनि अनि जिउ सन्चै? मेरो जिउ सन्चो छैन, कम त पारो तातिरहेछ यहाँ। त्यो मनोकामना झर्कम झट्लाई त म तोडफोड गर्छु भनेर गएको थिएँ, तर साइबरै बन्द रहेछ। त्यही त, हेर्नुहोस् त, मनोकामना साइबर झट्कम झट्ले गरेको, त्यसो गर्नुहुन्छ? तर मैले एउटा मान्छे फेला पारेँ नि हामीले यसलाई नि। ए हो र, नयाँ आशा पलायो नि त। को मान्छे? गायक स्वामी, उनका पहिलाका सबै गीतहरू हिट थिए अरे, अहिले चाहिँ गायकका गीतहरू नचलेर स्वामी भारै छन्। मान्छेहरूलाई कलाकार बनाएर विदेशतिर लाने गर्दा रहेछन् र त। मेरो त यही पाँचवटा भिजा लागिसक्यो। ए हो र, एकपटक तपाईँ भेट्न जानु न। एकजनाको 20 लाख रुपियाँ लिँदा रहेछन्। 20 लाख? सामाजिक कार्यको लागि रे। ठिकै छ, ठिकै छ, है तपाईँ छिटो जानु है, भेट्न छिट्टै नै। थ्याङ्क यू, थ्याङ्क यू। टन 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 टन। बाबाजीले यो गीतमा डान्स प्र्याक्टिस गर्नु भनेको छ, क्यामेरा जानुको लागि। त्यही बिर्सिन्छ भनेर त प्र्याक्टिस गरेको नि भुरा। स्वामीजीले भित्र बोलाउनु भएको छ। यो मान्छेलाई खुब मम मनपर्छ कि क्या हो, खालि म म म म म मात्र भन्छ। स्वामीजी कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने? अमेरिका जाने, अमेरिकै बस्ने, कसैलाई सोध्ने हो? Do you speak English? Works well. स्वामीजी, यो क्यानाडा जाने कलाकारहरूको पासपोर्ट अहिले राख। नजाओ छोडी यो देश, आमालाई रुवाएर। आमा रुन्नन्, हामी बेला बेलामा नेपाल आइहाल्छौँ, अनि फेरि अमेरिकालाई जनसङ्ख्या पुगेको छैन स्वामीजी, नेपाललाई जनसङ्ख्या बढी भइरहेको छ, त्यसैले यो 80-85 किलोको भार लगेर उता थन्किनु पाइयो भनेदेखि देशलाई अलिकति
हलुको हुन्छ कि भन्ने विचार गरेको स्वामीजी. छोरो जान्छ कि एक्चुली छोरालाई. वाओ, कस्तो राम्रो ठाउँ. राहु, लाङटाङ हिमाल पनि देख्दो रहेछ. बिहे भएपछि म तिमीलाई त्यही लिएर जान्छु. कसम कसम. हेर हेर, हेलो, को बोले? तेरीमा राउ, आफ्नो बाउलाई चिन्दैनस्? राउ, त अमेरिका जान्छस्? अहिले भर्खरै भगवान्सँग सात जन्म सँगै बाँच्ने सँगै मर्ने कसम खाइसके. हे, सात जन्मको कसम खाइन होला है. मलाई यहाँ तेरो मम्मीले एक जन्ममै यहाँ घर पारिरहेछ. मलाई त अमेरिका लाने रे. ड्याडी, पिङ्कीले लाने भए चाहिँ म पनि जान्छु. त्यो छोरो 70 किलो जतिको छ, अनि त्यसको गर्लफ्रेन्ड त्यही 60-65 कति छ. त्यो जम्मा गरेर अर्को 120-130 किलो पनि उतातिर लगेर थन्काउनु पर्ने भयो. मिल्छ स्वामीजी? यो कलाकारको टोलीमा मिसाएर पठाउनु आँट्यो. तपाईँलाई नृत्य गर्न आउँछ? त्यो पनि वर्थ ल. कहिले काहीँ भिजा लिने ठाउँमा नृत्य गर भन्छ. नृत्य गर्नुहोस्, म गाउँछु. पर्ख पर्ख मायालु म पनि त आउँ, दिनको झाल पाट हेरी सँगै उडौँला. पर्ख पर्ख मायालु म पनि त आउँला, प्रेमको झालमा बसेर सँगै उडौँला. होइन, त्यही जीव सञ्चय भन्नेलाई भेटेर आएको होला, त्यसैले यत्तिको भएको. होइन, त्यो जीव सञ्चय बहिनीले एकजना गायक स्वामी कहाँ भेट्नु पठाइन्. गायक स्वामीले मलाई डान्सर बनाएर युएस पठाइदिने रे. युएस युएस रामु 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 मलाई पनि लैजाउन रामु रामु रामु.